जुन यो रिलिजियस कुराहरू छ, कथाहरू छ, होइन, बुक्सहरू भयो, यो यो हिस्ट्री हो कि यो फिलोसफी हो कि एउटा कुनै फिलोसफीको एउटा क्यारेक्टराइजेसन हो कि साँच्चैको भएको कुराहरू हो कि भगवान्हरूको कुराहरू, कसरी लिनुहुन्छ तपाईँ त्यसलाई? अब यो भगवान्का कुराहरू भनेको हाउ डु वी कन्सिभ है, हाउ डु वी कन्सिभ भगवान्, त्यो आइडलमा मूर्तिमा चाहिँ देख्ने भगवान् पनि भगवानै हो, अन्तर्मनमा चाहिँ देखिने भगवान् पनि भगवानै हो, अरूको चाहिँ हेरसेमा चाहिँ सुनेर थाहा पाउने त्यो पनि भगवानै हो। तर चाहिँ के छ भनेदेखि भगवान् भनेको जो जो मानिसमा संस्कृत भाषामा भग भनेको यो चाहिँ हाम्रो लिङ्ग र योनिलाई भग भनिन्छ। भगवान् भनेको सबै पुरुषहरू भगवान्, वान भनेको चाहिँ वान हु पजेसेस हगि त्यो चाहिँ सेक्सुअल अर्गन, त्यसलाई चाहिँ हामी गुप्ताङ्ग भन्दछौँ, गुप्त राख्छौँ नि, त्यसलाई देखाएर हिँड्दैनौँ नि। तर केटीहरूको चाहिँ के छ भने भगवती हुन्छ, केटीहरूको भग चाहिँ उसको पनि छ, तर ऊ चाहिँ के छ भने वान होइन, वान भनेको पुलिङ्ग, यो त हामीले पछि डेभलप गरेको नि, यो पहिले त थिएन नि, यस्तो न भगवान् थियो न भगवती थियो, सबै नाङ्गै बस्थ्यो जङ्गलमा बस्दाखेरि, त्यो सृष्टिको सुरुमा नाङ्गै थिए। तर जब जब उनीहरूले अलिअलि चाहिँ के छ भनेदेखि लाजगाजको कुराहरू चाहिँ बुझ्न थाले, बुझ्न थालेपछि त उनीहरूले चाहिँ के गर्न थाल्यो, यो अहिले पो हामी लुगा लगाउँछौँ, प्यान्ट लगाउँछौँ, कोट लगाउँछौँ, के लगाउँछौँ, दौरा सुरुवाल लगाउँछौँ, होइन, पहिले पहिले डु अहिले उहाँ तराईमा जाँदाखेरि ढुटे नै लगाउँछन्, अब यस्तै यस्तै किसिमको यो चाहिँ सबै परिवर्तन पछि भइरहेको हो। यो के छ भने सेन्स चाहिँ आफैमा डेभलप हुन्छ, यो कसैले गर्छु भनेर भएको होइन। अब यो म जे तपाईँहरूसँग चाहिँ यो संवाद गरिरहेको छु त्यो त मलाई कसैले सिकाएको होइन, मैले सिकेको हुँ तर यही गर भनेर सिकाएको होइन, तर म एनालिसिस गर्छु कि अब यो तपाईँको यो भगवान् र भगवती भनेको, भगवान् भनेर चाहिँ देउता भयो, भगवती भनेको देवी भयो, अब यो देवी र देवताको चाहिँ सृष्टिको सुरुवातमा त यो कुराहरू थियो, तर भए पनि त्यसरी हाम्रा बाआमाको पालामा, बाजे बराजुको पालामा यसरी व्याख्या त भएको थिएन नि। अब मैले यसरी चाहिँ व्याख्या गर्दाखेरि म उहाँहरूको चाहिँ दृष्टिकोणमा के हुन्छ, नआस्टिक नास्टिक, म नास्टिक हुन्छु, तर म नास्टिक होइन नि, मैले त रियालिटीलाई पो व्यक्त गरिरहेको छु, त्यो चाहिँ चेन्ज ओभर भनेको यही हो, एक पुस्तादेखि, एक समाजदेखि, एक सम्प्रदायदेखि, एक समुदायदेखि, एक राष्ट्रदेखि अर्को राष्ट्रमा जाँदाखेरि त यो आफ्नो आफ्नो धारणा चाहिँ सबैले गर्छन्, क्रिस्चियनले त्यसै गर्छ, मुस्लिमले त्यसै गर्छ, सुभान अल्लाह भन्छन् होइन, हामी चाहिँ के छ भनेदेखि नमस्कार भन्छौँ, नमो हगि नमस्कार भनेर चाहिँ हामी आफैलाई चाहिँ के छ हात जोडेर सम्मान गर्छौँ अरूलाई, यस्तै यस्तै खालको उनीहरूको पनि आफ्नै किसिमको छ। अब यो कोभिड आएको बेलामा अस्ति चाहिँ के छ भनेदेखि यो भारतकै चाहिँ प्रधानमन्त्री मोदीले यो चाहिँ यसो हात जोड्नु हुँदैन, अब यो चाहिँ नमस्कार गर्नुपर्छ, त्यसले चाहिँ केही हुँदैन भनेर चाहिँ उसले भन्यो भनेर त्यो अमेरिकाको चाहिँ त्यो त्यति बेलाको चाहिँ योभन्दा अगाडिको अघि राष्ट्रपति त्यो चाहिँ त्यस्तो किसिमको उडन्ठ्याउले राष्ट्रपति थियो नि, ट्रम्पले चाहिँ त्यो कुरा मान्यो वा, अनि मैले यो चाहिँ भारतको राष्ट्रपतिबाट के अरे प्रधानमन्त्रीबाट सिकेको भनेर उसले मुखले बोले पनि, म हेरिरहेको थिएँ, सुनिरहेको थिएँ, तपाईँहरूले पनि हेर्नुभएको होला, यस्तो यस्तो खालको कुराहरू चाहिँ त्यो चेन्जको प्रोसेसमा चाहिँ यो आफ्नो मनका कुराहरूलाई चाहिँ प्रक्षेपण गर्नुपर्दछ, अरूलाई बताउनु पर्दछ, भन्नुपर्दछ,
अब अहिले पनि कति मान्छेहरूले चाहिँ यो चाहिँ हाट नजोडिकन यसो चाहिँ अघि हाटलाई चाहिँ के छ यसो चाहिँ मुड्की कसेर यो गर्छ नि दिस इज वाट वी हेभ बिन अघि रियलाइजिङ अब यो यो त चेन्ज ओभर हो नि एडाप्टेसन हो एडाप्टेसन हो त्यही त भने यो एडाप्ट गर्छ नि मान्छेले रियलाइज अब चार फिटको चाहिँ दुरीमा बस्नु चार मिटरको भनेर भनिहाल्छ अब त्यो चार मिटरको चाहिँ दुरीमा बस्दाखेरि उनीहरूले होइन यस्तो किसिमको कुराहरू गर्न सक्यो गर्यो भनेदेखि त्यो चाहिँ रियलाइजेसन भयो र त्यो चाहिँ के छ बेनिफिसियल हुन्छ वर्ल्ड चाहिँ के छ भनेदेखि चेन भनेको यही हो यसरी आउँछ अब यो सिभिलाइजेसन पनि हो यो कल्चर पनि हो यो चाहिँ के छ डाइनामिक लाइफस्टाइल पनि हो सबै हो नि एउटै भित्र सबै कुराहरूको त्यो चाहिँ त्यो ऊ भन्छ नि कण कणहरू मिसिएको हुन्छ र त्यो कण कणको मिसावटबाटै चाहिँ एउटा चाहिँ ढिक्का बन्छ एउटा ब्लक बन्छ नि यस्तै हो यो सबै कुराहरू यसै जान्छ मलाई चाहिँ यसो लाग्छ है तर यो सबैले यही कुरा चाहिँ भन्लान् नभन्लान् त्यो अर्कै कुरा हो तर सेयरिङ चाहिँ इज केयरिङ